तपाईँलाई सन्चो होला भन्ने हामी आशा गरेका छौँ। प्रभु येशु ख्रिस्टको नाउँमा सबैजनालाई फेरि पनि जो जो जुममा जोइन हुनुभएको छ, फेसबुकमा अनि युट्युबमा सबै प्रियजनहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु प्रभु येशु ख्रिस्टको नाउँमा। जय मसीह। हुन्छ, हामी एउटा कुरा तपाईँलाई भन्न मन लागेको छ कि हामी किन केही काम गर्छौँ, किन जागिर खान जान्छौँ पैसाको आवश्यकताले, होइन, किन हामी पढ्छौँ किनभने जागिर खाने आवश्यकताले, होइन, अथवा आँखा खोल्ने आवश्यकताले, त्यस्तै गरिकन किन हामी घर बनाउँछौँ अनि त्यहाँ चाहिँ बस्नुपर्ने आवश्यकताले, होइन, त्यस्तै गरी हाम्रो आवश्यकताहरू धेरै छ। आवश्यकता नभइकन कुनै चिजको आवश्यकता छैन भने हामीहरूले त्यो काम गरिरहनु आवश्यक पर्दैन। किन हामी गर्छौँ, किन मरिमेट्छौँ, त्यो सबै कुराहरू हाम्रो आवश्यकता परिपूर्ति गर्नलाई, किन हामी बिजनेस गर्छौँ आदि इत्यादि जे पनि हामी गर्छौँ एउटा केही न केही आवश्यकता पूर्ति गर्ने काम छ। त्यस्तै हामी किन बाइबल पढ्छौँ, किन बाइबल पढ्छौँ त, के यो आवश्यक छ? यो बाइबल नपढ्ने मान्छेहरू पनि त धेरै छन्, अनि पहिला पनि मान्छेले पढ्दै थिएनन्, अहिले चाहिँ पढ्छन्। किन पढ्नु पर्यो? आवश्यक छ त यो बाइबल पढ्नमा, के आवश्यक छ, किन आवश्यक छ भन्ने कुराहरू हामीले बुझी नबुझिकन पढ्यौँ भने हामीले के गरेको हुन्छ भने आवश्यकता थाहा नभइकन काम गरेको जस्तो हुन्छ। त्यस कारणले प्रियजनहरू, बाइबल हामी पढ्न त पढ्छौँ, तर आवश्यक चाहिँ के त यसको, किन पढ्ने, आवश्यकता के छ यसको भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। त्यसैले आज तपाईँहरूको माझमा सिस्टमेटिक थियोलोजी अन्तर्गत तपाईँहरूको माझमा आवश्यकताको, परमेश्वरको वचनको आवश्यकता किन पर्छ भन्ने कुराहरू हामी हेर्दछौँ। आजको अध्याय रहेको छ 7। आज हामी हेर्नेछौँ तपाईँको धर्मशास्त्रका विशिष्टताहरू हामीले हेरेका छौँ। ती धर्मशास्त्रका विशिष्टताहरू चाहिँ हामीले हेर्दै गर्दा तेस्रो विशिष्टता छ आवश्यकता, अथवा चाहिँ के द फोर क्यारेक्टरिस्टिक्स अफ स्क्रिप्चर, तेस्रोमा नेसेसिटी। परमेश्वरको वचन पढ्न त पढ्छौँ, बाइबल कुन उद्देश्यको लागि पढ्नु आवश्यक छ? बाइबल बिना मानिसहरूले परमेश्वरबारे कतिसम्म जान्न सक्छन्? अर्थात् यो अध्ययन गर्नु आवश्यक छ कि छैन, के आवश्यक छ भन्ने बारेमा। यदि आवश्यक छैन भने किन अध्ययन गर्नु पर्यो? आवश्यक छ भने यसलाई किन ध्यान दिएर अध्ययन नगर्ने? सबभन्दा पहिला यसको आवश्यकता, आवश्यकता भनेको यो महत्त्वपूर्ण छ भने यो आवश्यक छ। कुनै चिज महत्त्वपूर्ण छैन भने त्यो आवश्यक छैन। जस्तो तपाईँको उदाहरणको लागि एउटा तरकारी सब्जी किनेर तपाईँ के गर्नुभयो, प्लास्टिकमा हालेर घर लानुभयो, घरमा लगिसकेपछि लाँदा लाँदै बाटोमा अथवा घर पुर्याइसकेपछि सब्जी चाहिँ त्यो झोलाबाट, प्लास्टिकको झोलाबाट निकाल्दा निकाल्दै त्यो प्लास्टिक चाहिँ च्यातियो, ट्वाल पऱ्यो, च्यातियो। अब त्यो ट्वाल नपरेको भएदेखि त तपाईँ राख्नुहुन्छ, यसको आवश्यकता हुन्छ कुनै कुनै बेलामा राख्नुपर्छ भनेर, अब च्यातियो भने के गर्नुहुन्छ? त्यसको आवश्यकता छ, केही आवश्यकता छैन। आवश्यकतै छैन भने तपाईँ के गर्नुहुन्छ, त्यो झोलालाई फालिदिनुहुन्छ अथवा डढाइदिनुहुन्छ अथवा चाहिँ के भनेदेखि रद्दी टोकरीमा हालिदिनुहुन्छ। त आवश्यकता छ भने तपाईँलाई लाग्छ भने त्यसलाई जतनसँग राख्नुहुन्छ भने परमेश्वरको वचन बाइबल पनि पढ्छु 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 त भन्छु, राख्छु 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 त भन्छु, किन राख्छु, के यो आवश्यक छ त, के आवश्यक छ त, आज यही कुराहरूको बारेमा चर्चा परिचर्चा हामी गर्नेछौँ। त्यसैले हाम्रो सिस्टमेटिक सिस्टम अनुसारले हामीले परमेश्वरको वचन अध्ययन गरिराखेको अवस्थामा अध्याय 7 हामी पुगेका छौँ। र अध्याय 7 पुग्दै गर्दाखेरि हाम्रो चाहिँ परमेश्वरको वचनको आवश्यकताको भाग रहेको छ 27। आज हामी यसमा हेर्न जानेछौँ। अब तपाईँहरू सबैजनाले, जतिजनाले बुझ्न गाह्रो पर्छ भन्दै हुनुहुन्छ, एकदम सजिलो छ यो विषय। आवश्यक के छ त धर्मशास्त्रको, किन अध्ययन गर्ने भन्ने बारेमा नै हामी सरल प्रकारले तपाईँलाई म बताउन गइराखेको छु छोटो गरिकन। यहाँ यसरी लेखिएको छ, परमेश्वर हुनुहुन्छ भनी जान्नका लागि बाइबलले के सिकाउँछ, सो जान्नका लागि के हामीसित बाइबल हुनु वा हामीलाई कसैले बताउनु आवश्यक छ? भन्नुको मतलब के भने परमेश्वर हुनुहुन्छ
परमेश्वरमा प्रार्थना गर्दाखेरि उत्तर आउँछ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले यो सृष्टि सबै गर्नुभयो भन्ने कुरा र परमेश्वरको वचन सिकाउने सिक्ने कुराको लागि के आवश्यक पर्छ त्यो जान्नको लागि, परमेश्वरलाई गहिरोसँग अथवा परमेश्वरलाई सरल प्रकारले पनि जान्नको लागि के आवश्यक पर्छ त कसैले त भन्नु पर्यो नि त। कसैले भन्नु पर्यो भने मानिसहरूले आफ्नो आफ्नो तरिकाले कथाको पाराले भने त त्यो विश्वासयोग्य हुँदैन। मानिसहरूले भन्दा त एकदम अथेन्टिक प्रकारले आधिकारिक प्रकारले परमेश्वरले नै भनेको छ भने पो त्यो आधिकारिक हुन्छ त विश्वासयोग्य हुन्छ। त्यसै कारणले कोही न कोही मान्छेले त्यस्तो आधिकारिक कुरो त बताइदिनु पर्यो नि त। त्यो आधिकारिक कुरो बताउनको लागि आवश्यक छ, अर्थात् परमेश्वरको वचन अथवा परमेश्वरको बारेमा जान्नको लागि, सुसमाचार जान्नको लागि, परमेश्वरलाई चिन्नको लागि। नत्र कसरी चिन्नु? परमेश्वरलाई चिन्नको लागि, परमेश्वरको गुणहरू स्वभावहरू बुझ्नको लागि, परमेश्वरले के गर्नुहुन्छ के गर्नुहुन्न भनेर बुझ्नको लागि हामीलाई के चाहिएको छ? परमेश्वरको वचन चाहिएको छ। त्यसै कारणले परमेश्वरको वचन हामीलाई के रहेछ? आवश्यक रहेछ। वा हामी उद्धारको आवश्यकतामा परेका छ, परेका पापीहरू हौँ भन्नको जान्नको लागि पनि आवश्यक छ, वा मुक्ति कसरी प्राप्त गर्न सकिन्छ भन्ने जान्नको लागि पनि धर्मशास्त्रको आवश्यक पर्छ, अथवा धर्मशास्त्रको आवश्यकताबारे खोजी गर्नुको उद्देश्य गर्नुको उद्देश्य त्यस्तै प्रश्नहरूको उत्तर दिनु हो। भन्नुको मतलब के भने आवश्यकताको कुरा हामी गर्दैछौँ धर्मशास्त्रको, धर्मशास्त्रको आवश्यकता अथवा बुझ्नुपर्ने कुरा वचनबाटै बुझ्नुपर्ने कुरा अनि सुनेर मात्रै नहुने कुरा, कतिजनाले भन्छन् कतिजनाले सुनेको कुरा भन्छन् त्यो ठिकसँग भनौँ कि भनेर भनेर बुझ्नको लागि हामीलाई के चाहिन्छ भने एउटा मास्टर कपी चाहियो नि। मास्टर कपी, मास्टर कपी भनेको एकदमै ओरिजिनल कपी। ओरिजिनल कपी भनेको के हो त भन्दा कसैले केही गरी तलमाथि भनिहाल्यो भने पनि ओरिजिनलमा गएर के गर्न सकिन्छ? हामी जाँच्न सक्छौँ। जस्तो हामीसँग सुन छ भने हामीसँग के हुनुपर्छ? सुनको पसल खोल्छौँ भने हामीसँग कसी पनि हुनुपर्छ नि, होइन? त्यस्तै हामी परमेश्वरमा विश्वास गर्छौँ भने हामीसँग परमेश्वरको वचन पनि हुनुपर्छ। जसरी हामी सुन पसल खोल्छौँ हामीलाई कसीको आवश्यक पर्छ, त्यस्तै गरी हामी परमेश्वरलाई फलो गर्न चाहन्छौँ भने हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ। बिना कसी कसरी सुन चिन्नु, बिना बिना वचन कसरी परमेश्वर चिन्नु, त्यसकारण कति आवश्यकता रहेछ त। तपाईँ हामीले जति धेरै परमेश्वरको वचन जति गहिरोमा जान्नुभयो त्यति परमेश्वरलाई गहिराईमा चिन्नुहुन्छ, जति सतहमा तपाईँले जान्नुभयो त्यति सतहमा परमेश्वरलाई चिन्नुहुन्छ। तपाईँले जति धेरै परमेश्वरको वचन अध्ययन प्रार्थना गर्दै गर्नुहुन्छ त्यति नै धेरै परमेश्वरलाई तपाईँले महत्त्वपूर्ण ठान्नुहुन्छ, त्यति नै नजिकबाट चिन्नुहुन्छ। त्यस कारणले परमेश्वरलाई चिन्नको लागि हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ। त्यस कारण प्रियजनहरू हो, बाइबल जुन छ हामीलाई दिएको परमेश्वरको वचन एकदमै आवश्यक छ मुक्ति र उद्धार पाउँछ कसरी भन्ने बुझ्नको लागि, त्यस्तै प्रार्थनाको उत्तरहरू कसरी आउँछ भन्ने कुरा बुझ्नको लागि, बप्तिस्मा कसरी गर्नुपर्छ कसरी गर्नु हुँदैन भन्ने कुराहरू बुझ्नको लागि, अनि स्वर्गमा कसरी कसरी चाहिँ हामी जान पाउँदैनौँ भन्नको भन्ने बुझ्नको लागि, नर्कमा के हुन्छ स्वर्गमा के हुन्छ भनेर बुझ्नको लागि, अनि यो सबै कुरा त तपाईँ हामीलाई त के भने बाइबल बिना परमेश्वरको वचन बिना त हामी केही बुझ्दैनौँ केही जान्दैनौँ भने, त्यस कारण हामीलाई परमेश्वरको वचनको आवश्यकता पर्छ। अब हामी हेरौँ व्याख्या र धर्मशास्त्रीय आधार आवश्यक पर्छ भनेपछि त यसमा आधार चाहियो नि त, के आधार चाहियो नि त, बाइबलले के भन्छ। यो चाहिँ हामीले बाइबल अहिले बाइबलको पुस्तक पढेका छैन तर यो विषय सिस्टमेटिक थियोलोजी भनेर भनेर हामीले पढ्दै गर्दा यसको मतलब के, यो बाइबलको आधारमा लेखेको होइन त, यो सम्पूर्ण यो सिस्टमेटिक थियोलोजी प्रियजनहरू हो कम्प्लिटली बाइबलको आधारमा लेखिएको छ, कम्प्लिटली बाइबललाई नै कमेन्टरी यानि कि टिप्पणी हुने प्रकारले पुरै व्याख्या गरेर तार्किक ढङ्गले लेखेको पुस्तक हो यो। त्यसैले गर्दा यो पुस्तकमा हामीले परमेश्वरको वचनलाई आधार मानेर हामीले के गर्नुपर्छ त भन्दाखेरि बाइबलको अथवा परमेश्वरको वचनको हामीलाई के आवश्यक छ त भन्ने कुराहरू हामीले असाध्यै नजिकसँग बुझ्नुपर्ने आवश्यकता छ।
र धर्मशास्त्रको आवश्यकतालाई यसरी परिभाषित गर्न सकिन्छ, अथवा धर्मशास्त्रको आवश्यकता भनेको के हो त? धर्मशास्त्रको आवश्यकतालाई कसरी परिभाषा दिन सकिन्छ भने, यहाँ हेर्नुहोस्, धर्मशास्त्रको आवश्यकताको अर्थ यो हो कि सुसमाचार जान्नको लागि, आत्मिक जीवन कायम राख्नको लागि, अनि परमेश्वरको इच्छा जान्नको लागि बाइबल आवश्यक छ। तर परमेश्वर हुनुहुन्छ भनी जान्नका लागि वा परमेश्वरका गुण र नैतिक व्यवस्थाहरू बारे केही जान्नका लागि बाइबल आवश्यक छैन। हेर्नुहोस् है, बाइबल के आवश्यक छ त भन्दाखेरि, सुसमाचार जान्नको लागि, हाम्रो चाहिँ के भने अनन्त जीवनको बारेमा जान्नको लागि, परमेश्वरको इच्छा जान्नको लागि, अनि परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ भनेर जान्नको लागि यो के छ त भन्दाखेरि, हामीलाई बाइबलको आवश्यकता छ। तर परमेश्वरका स्वभाव, परमेश्वरका गुणहरू, जति कुराहरू छन् नि, यी कुराहरू जान्नको लागि हामीलाई बाइबल आवश्यकता त छ, तर त्योभन्दा बढ्ता परमेश्वरसँगको सम्बन्धमा आवश्यक छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले किन त भन्दाखेरि बाइबल चाहिँ परमेश्वरको गुण जानेर हामी के गर्न सक्छौँ र परमेश्वरको गुण हामी चेन्ज पनि गर्न सक्दैनौँ, परमेश्वरको नैतिकता हामी चेन्ज गर्न पनि सक्दैनौँ। जस्ट जान्नको लागि आवश्यक भए तापनि यो जानेर हामी अभ्यास गर्न, त्यो गुणलाई हामी अभ्यास गर्न सक्दैनौँ। त्यस कारणले हामीलाई बाइबल आवश्यकता के छ त भन्दा, सबै कुराहरूबाट सुसमाचार हाम्रो जीवनमा कस्तो प्रकारको परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, परमेश्वर को हो आदि इत्यादि जान्नको लागि हामीलाई के छ त भन्दा बाइबल आवश्यक पर्दछ। यो परिभाषालाई कसै कसैले के भनेका छन् भने, परमेश्वरको अघि मेरो पनि विचार के छ भने, परमेश्वरको यहाँ गुण नैतिक व्यवस्थाहरू बारे जान्नको लागि बाइबल आवश्यक छ पर्दैन भनेर भन नि, वास्तवमा त्यो कुरो सही हो। तर इन ए सेन्स, एक तरहले हेर्दाखेरि यो पनि के छ भने, यो अब यो चाहिँ लेखेको वेब एन्ड ग्रुदेनले लेखेको पुस्तक हो, त्यो उहाँले त्यो लेख्नुभयो। तर यसमा थोरै के भनेदेखि, मेरो चाहिँ यसमा अलिकति चाहिँ के छ भनेदेखि, अलिकति यसमा चाहिँ नै मेरो चाहिँ मत चाहिँ अलिकति भिन्नता छ, मेरो मत चाहिँ थोरै भिन्नता छ। के भिन्नता छ त्यो पनि तपाईँको यहाँ ले पढाएको कुराहरूमा तपाईँको मत भिन्नता हुन पाउँछ, नो प्रब्लम, जे सिकाएको छ त्यही होइन कि, तर तपाईँको मत भिन्नता चाहिँ केमा हुन्छ, कसरी हुन्छ भन्ने कुरा पनि व्याख्या चाहिँ चाहिन्छ। जस्तो परमेश्वर गुण र नैतिकता स्वभावहरू पनि हामीले जान्नुपर्छ, तर यहाँ चाहिँ त्यो खास बाइबल चाहिँदैन भन्छ त्यो जान्नको लागि। तर हामीहरूले सबै कुरा सकेसम्म परमेश्वरको गुण स्वभाव सबै कुराहरू हामी डिटिएसमा पनि त्यही पढाउँछौँ, परमेश्वरको स्वभाव 3 छ, परमेश्वरको गुणहरू 10 छ भनेर हामी पढाउँदछौँ, त्यो कुरा पनि जान्न चाहिँ आवश्यक छ। त्यस कारण तपाईँले अलिकति नोट गरिराख्नुहोस्, तपाईँलाई पठाउँदाखेरि यो रातो नै लागेर आउनेछ, अनि तपाईँले त्यो यहाँ भनेको कुराहरू तपाईँले याद गर्नु होला। तपाईँ चाहिँ कस्तो अवस्था छ त? अब कतिपय अवस्थामा हामीलाई गुण र नैतिक, परमेश्वरको गुणहरू, स्वभावहरू, नैतिक व्यवस्थाहरू, परमेश्वरले के त्यो कुराहरू पनि जान्न हामीलाई आवश्यक, हामी जान्नु त नराम्रो कुरो होइन, त्यस कारणले हामी जान्न चाहन्छौँ भने यो जान्न पनि सकिन्छ। तर बाइबलमा त्यो छ पनि, परमेश्वरका गुणहरू छ, स्वभावहरू छ, तर छरपष्ट भएर बसेको छ। त्यसैले यसलाई चाहिँ हामी के गर्छ पछिका दिनहरूमा, यो पनि हामी चाहिँ के गर्छौँ भने अध्ययन गर्नेछौँ। अर्थात् केही मात्रामा तपाईँहरूलाई योभन्दा अगाडि डिभोसनमा पनि बताइसकेको छु, र त्यस्तै डिटिएचहरूलाई पनि बताइसकेको छु। फेरि पनि दोहोऱ्याउँदाखेरि 3 स्वभाव हुन्छ, 10 गुण हुन्छ भन्ने कुराहरू चाहिँ भनेको छु, तपाईँले त्यो हेर्नु होला। त्यस अनुसारले हामीलाई बाइबल, यी सबै कुराहरू परमेश्वरको बारेमा बुझ्नको लागि हामी परमेश्वरको वचनको आवश्यकता पर्छ। अब यो परिभाषालाई विचार गरेर हेर्दाखेरि हामीले विभिन्न भागमा यसलाई व्याख्या गर्न सक्छौँ। जस्तो पहिलो कुरा के छ भने, सुसमाचारको ज्ञानको निम्ति बाइबल आवश्यक छ। यहाँनिर हामी अलि बाइबललाई हेर्छौँ है त, रोमी 10:13-17 पावलले के भनेको छ भने, हेर्नुहोस् है यहाँ के भनेको छ, किनकि प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैन उहाँलाई मानिसले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैन उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, र प्रचार बिना तिनीहरूले कसरी सुन्ने, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। प्रियजनहरू हो, त्यसैले यहाँ के भनेको छ त, हाम्रो यसमा शीर्षकमा के भनेको छ भने, सुसमाचारको ज्ञानको निम्ति बाइबल आवश्यक छ। त
तपाईँले सुसमाचार भनेको के हो भने प्रभु येसुको बारेमा बोल्नु नै सुसमाचार हो। प्रभु येसुको बारेमा बोल्नु चाहिँ के रहेछ? सुसमाचार हो। अथवा परमेश्वरको बारेमा बोल्नु सुसमाचार हो। त्यसकारणले गर्दाखेरि यहाँनिर पावलले रोमीको 10:13-17 के भनेका छन् भनेदेखि, परमेश्वरको नामै तपाईँले सुनेको छैन भने उद्धार चाहिँ कहाँबाट पाउँछ, कसरी थाहा पाउने? अनि त्यो सुनेकै छैन भने विश्वास गर्ने कि नगर्ने निर्णय चाहिँ कसरी गर्ने? त्यसले गर्दा हामीले सुसमाचार सुनाउनु पर्ने कारण त्यो हो कि मानिसहरूलाई क्रिस्चियन बनाउनलाई सुसमाचार सुनाउने होइन। फेरि मैले धेरैचोटि दोहोऱ्याइसकेको छु, धेरैचोटि दोहोऱ्याइसकेको छु। यसको मतलब मैले धेरैचोटि दोहोऱ्याइसकेको छु। भिडियो हेर्नेहरूले पनि यसमा कमेन्ट चाहिँ केही गरेको छैन। थियोलोजनहरूले पनि आमेन आमेन लेखिरहेछ। यसको मतलब उनीहरूलाई पनि त्यही लाग्दो रहेछ। तर बाइबलमा त यो स्पष्ट प्रष्टसँग लेखेको छैन नि, तिमीहरूले के नगर भनेको छैन। त भन्दा जबरजस्ती सुसमाचार नसुनाऊ भनेको छैन, सुनाऊ पनि भनेको छैन। तर चाहिँ के भनेदेखि, परमेश्वरको वचन जबरजस्ती त हुँदैन, जबरजस्ती त डियाबलसले गर्छ। त्यस कारणले गर्दा यो जुन प्रिन्सिपल छ, मैले यहाँ तपाईँको लागि तपाईँलाई इन्ट्रोड्युस गर्न खोजेको प्रिन्सिपल चाहिँ के हो त भन्दा, त्यो व्यक्ति क्रिस्चियन होइन जुन व्यक्तिले जबरजस्ती सुसमाचार प्रचार गरेर मान्छे चर्चमा ल्याउने कोसिस गर्छ, त्यो मान्छे राम्रो क्रिस्चियन होइन। त्यसमा केही न केही स्वार्थ राखेको हुन्छ, स्वार्थी क्रिस्चियन हो त्यो। कस्तो स्वार्थ हो मलाई थाहा छैन, तर त्यो पनि मान्छे क्रिस्चियन होइन जसले सुसमाचार सुनाउँदैन। सुसमाचार नसुनाउने पनि क्रिस्चियन होइन, जबरजस्ती सुसमाचार सुनाउने पनि क्रिस्चियन होइन। अब कुन चाहिँ क्रिस्चियन हो त भन्दा, स्वतन्त्र रूपले, ऐच्छिक रूपले, इच्छा कसैले गर्दाखेरि सुनाउने कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि, हाम्रो चाहिँ काम हो। अब यो हेर्नुहोस् है, परमेश्वरको वचन यदि छैन भने त्यो मान्छेले कसरी सुसमाचार सुन्छ? परमेश्वरको वचनै सुनेको छैन भने कसरी विश्वास गर्छ? त विश्वासै गरेको छैन भने परमेश्वरको बारेमा कसरी चाहिँ के भन्छ, फेरि पनि उसले प्रचार गर्छ? त्यसकारण परमेश्वरको वचन अथवा परमेश्वरको वचन आवश्यक छ। के को लागि? सुसमाचारको बारेमा जान्नको लागि एकदमै आवश्यक छ। फेरि पनि हामी हेरौँ, यस वक्तव्यले निम्नलिखित तर्क दिशाको सङ्केत दिन्छ, अथवा यो माथि भनेको कुराहरूले के बताउँदछ त भन्दाखेरि, एक नम्बरमा के भन्छ, यसले सर्वप्रथम यो पूर्व अनुमान गर्छ कि उद्धार पाउनलाई व्यक्तिले प्रभुको नाम पुकार्नै पर्छ है। हेर्नुहोस् पावलले प्रयोग गरेको यो भाषामा, साथै यस विशेष सन्दर्भमा पनि हेर्नुहोस् कि पछि हामी पनि हेर्न सक्छौँ अरू उसमा। यहाँनिर भन्न खोजेको कुरा के छ भनेदेखि, यो माथि भनेको जुन छ त्यो पदहरू दिएको छ कुन त भन्दा, रोमीको 10:13-17 के भन्छ त पहिलो कुरा भन्दाखेरि, यसले के भन्छ भने कि उद्धार पाउनलाई व्यक्तिले प्रभुको नाम पुकार्नै पर्छ। त्यो व्यक्ति जसले प्रभु येशूको नाम पुकार्दैन उसले उद्धार पाउने त चान्सै हुँदैन। त्यस कारणले उद्धार गर्नलाई पुकार गर्नै पर्छ प्रभुको नाम। दोस्रो चाहिँ के भन्छ त भन्दा, मानिसहरूले ख्रिस्टलाई विश्वास गरेर मात्रको उहाँको नाम पुकार्न सक्छन्। पुकार्नु त पर्छ भन्छौँ, तर त्यसै पुकारिँदैन नि त अन्धाधुन्धामा, त्यसै पुकारिँदैन त अँध्यारोमा। तर पुकार्नको लागि पनि त कसको नाम पुकार्दैछु त्यो को भनेर चिन्नु पर्यो नि। त्यस कारणले यी मानिसहरूले ख्रिस्टलाई विश्वास गरेपछि मात्रै पुकार्छ। प्रियजनहरू, तपाईँहरू कतिजना प्रभु येशूलाई भित्रैदेखि पुकार्नुहुन्छ थाहा छैन? कति बेला पुकार्ने पनि तरिका तरिका हुन्छ है प्रियजनहरू। हामी प्रभु येशूलाई विश्वास त गर्छौँ, पुकार्ने तरिकाले थाहा हुन्छ। जस्तो तपाईँलाई कुनै खाँचो पर्यो, गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, बिरामी पर्नुभयो, घरमा साह्रै गाह्रो परेको छ भने तपाईँ घुँडा टेकेर प्रभुलाई पुकार्न थाल्नुहुन्छ। अनि त्यो एउटा पुकारै हो, त्यो चाहिँ अलि स्वार्थी स्वार्थी पाराको पुकारै हो। तपाईँको आफ्नो केही समस्या, शरीरमा समस्या पर्यो, निको हुनु पर्यो, प्रभुमा पुकारिरहनुहुन्छ तपाईँ। आफ्नो मानिस, आफूले प्रेम गरेको मानिसमा समस्या पर्यो, प्रभुमा पुकारिरहनुहुन्छ। तपाईँले चिनेको छ नि त प्रभुलाई। अब हेर्नुहोस् है, अब चाहिँ के भनेदेखि, जस्तो अहिले हामी चाहिँ के भनेदेखि 11 बजे दिनको प्रार्थना गर्दैछौँ त, देश विदेशको लागि, अनि के भन्छ त्यो के भन्छदेखि प्रवासीहरूको लागि, देशकोमा शान्ति सुरक्षा होस् भन्नको लागि, अनि जेलमा परेकाहरूको लागि छुटकारा होस् भन्नको लागि हामी प्रार्थना गर्छौँ नि होइन। तर यो प्रार्थना गर्नलाई तपाईँलाई, यो प्रार्थना गर्न यानि कि यो कामको लागि पुकार्नलाई कतिको मन आउँछ? अथवा यो अरूको लागि, यसबाट तपाईँलाई केही फाइदा हुँदैन,
केही पनि फाइदा हुँदैन, तर भन् त्यति भन्दा भन्दै पनि सबभन्दा बढी फाइदा चाहिँ तपाईँलाई हुन्छ। के हुन्छ त्यो, तपाईँ जस्तो 1 घन्टासम्म पुरै जस्तो 11 देखि 12 बजेसम्म हामी न त वचन सुन्छौँ न त एक आपसमा कुरा नै हुन्छ, हामी एकदम प्रार्थना, त्यो प्रार्थनाको विषय चाहिँ फ्ल्यास भइराखेको हुन्छ, युट्युबमा के भन्छ फेसबुकमा नि हुन्छ जुममा पनि हुन्छ, हेरेर अलिअलि प्रार्थना गर्दै बस्ने एउटा धुन बजिराखेको हुन्छ, भजन जस्तो बजिरहेको हुन्छ, प्रार्थना गरेर बस्ने समय सितेपछि आमेन भन्ने सक्यो, न वचनै हुन्छ न त त्यहाँ कुरै हुन्छ न त आफ्नो तपाईँको विषय के छ भन्ने हुन्छ के, तर खालि हामी ब्रोड के भने एकदम बृहत् विषयको रूपमा हामी प्रार्थना गर्छौँ, त्यो चाहिँ एउटा पुकारी हो नि त। त्यस्तो पुकार चाहिँ कस्तो पुकार, कस्तो कस्तो चाहिँ पुकार हो त त्यो भन्दाखेरि अरूको लागि, आफ्नो लागि त छँदैछ विश्वास गरेर आफ्नो लागि मात्रै माग्ने अरूको लागि प्रार्थना नगर्ने चाहिँ कस्तो पुकार हो त भन्दा स्वार्थी पुकार हो, विश्वास त गरेको छ तर पूर्ण रूपमा आदेश पालना गरेको छैन। त्यसैले गर्दाखेरि के भने यदि तपाईँले ख्रिस्टलाई र मजासँगले चिन्नु भएको छ भने र तपाईँले पर उहाँको आदेशलाई चिन्नुहुन्छ, आदेशलाई चिन्नु भएको छ भने हरदम प्रार्थना गर भनेर भनेको कुराले तपाईँको हृदयमा घोच्छ, तपाईँ पुकार्न थाल्नुहुन्छ। त्यस कारण पुकार्नको लागि पनि साधारण विश्वासी भयो भने आफ्नो लागि मात्रै पुकार्न थाल्छ, हुन्छ कि हुँदैन, अर्काको लागि पुकार्न प्रार्थना गरिदिन जाँदै जाँदैन मनै लाग्दैन, तर साँच्चै नै तपाईँ पक्का गरिकन बाइबलबाट वचनबाट तपाईँ एकदमै गहिरिएर जानुभएको छ भनेदेखि त परमेश्वरलाई तपाईँले नजिकबाट चिन्नु भएको छ, त्यस कारण तपाईँ आफ्नो लागि भन्दा पनि अरूको लागि पुकार्न थाल्नुहुन्छ। त्यस कारण जो मान्छेले जति गहिराईमा विश्वास गरेको छ त्यति नै गहिराईमा त्यति नै धेरै त्यति नै समय मिलाएर पुकार्न परमेश्वरलाई थाल्दछ प्रियजनहरू। त्यस कारण पनि के चाहिन्छ त भन्दाखेरि यदि परमेश्वरको वचनै जानेको छैन भने कसरी पुकार्नु, त्यस कारण वचनको चाहिँ आवश्यक रहेछ नि त सिक्नमा। तेस्रो कुरा के, मानिसहरूले ख्रिस्टको विषयमा नसुनुन्जेलसम्म उहाँलाई विश्वासै गर्न सक्दैनन्। तपाईँले प्रभु येशूको नाम सुनेकै छैन भने विश्वास गर्न सक्दैनन् भनेको विश्वास गर्ने वा नगर्ने निर्णय गर्न सक्दैन भनेर तपाईँले अलि मोडिफाई गरेर बुझ्नुहोस् है। यहाँ चाहिँ के छ भनेदेखि, के छ भनेदेखि जो मान्छेले एकचोटि पनि प्रभु येशूको नाम सुनेको छैन, सुसमाचार सुनेको छैन, उता उता के छ भने बिन्दासमा छ नि त, बिन्दास। बिन्दास भनेको के भने उसको मनमा स्वर्ग जान्छु भन्ने छ भने स्वर्गै जानेछ, नर्क जान्छु भन्ने छ भने नर्कै जानेछ, खै के हो भन्ने छ भने उसको मनमा खै के होमै मर्नेछ। तर यदि उसले ख्रिस्टको विषयमा सुन्यो भने उसलाई के हुनेछ त भन्दाखेरि येशूमा विश्वास गरौँ कि नगर्ने भनेर डिसिजन गर्ने उसलाई चान्स हुन्छ। हो त्यो चान्स चाहिँ बाइबलले दिन खोजेको के खासमा भन्ने हो भने त्यही चाहिँ चान्स, किनभने जति पनि हामी युट्युबमा जति पनि हामी फेसबुकमा प्रचार गर्छौँ नि मानिसहरूलाई हाम्रो उद्देश्य चाहिँ कहाँनिर गएर पुरा हुन्छ त भन्दा भइराखेको छ त भन्दा तपाईँहरू जति पनि के भन्छ भनेदेखि युट्युबमा अथवा फेसबुकमा तपाईँ लाइभ कति अहिले त होइन अब आफ्नो आफ्नो रेडियो स्टेसन भने जस्तै छ नि त तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ कतिजनाले प्रचार गरेको 2000 3000 4000ले पनि हेर्न सक्छ सुन्न सक्छ। अब त्यति मान्छेले परमेश्वरको वचन सुन्यो भन्नुको मतलब त तपाईँ हाम्रो त उद्देश्य पुरा भयो त्यो हदसम्म, किनभनेदेखि उनीहरूले त प्रभु येशूको नाम सुनिसकेपछि अब विश्वास गर्ने नगर्ने डिसिजन त उनीहरू कुनामा बसेर गर्छन् नि, घरमा गएर विचार गरेर गर्छन् नि त। हो त्यो विचार गर्ने चान्स चाहिँ यो सुसमाचारले दिन्छ, त परमेश्वरको वचनै छैन भने विश्वास गर्ने वा नगर्ने डिसिजन चाहिँ के को आधारमा गर्छ त मान्छेले। त्यसै कारणले हाम्रो सुसमाचारको उद्देश्य चाहिँ के हो त भन्दाखेरि ताकि म यो कुरा भन्छु ताकि तपाईँले आफ्नो मनमा निर्णय गर्न सक्नु भएको होस्। फेरि त्यहाँनिर के भनेदेखि तपाईँ हामीले यसो पनि भन्यो भने चाहिँ कुटाकुट हुन सक्छ, ताकि तपाईँले नर्क जाने कि स्वर्ग जाने निर्णय गर्न सक्नुभएको होस् भन्नु भने चाहिँ रिसाउँछ मान्छे, ताकि तपाईँले के गर्ने भन्ने कुरा विश्वास गर्न सक्नु निर्णय गर्न सक्नुहोस् भनेर त्यहाँसम्म अलिक जेनरलाइज गर्नु आवश्यक छ। त्यसकारण कोही मान्छेले विश्वास गर्छ तब मात्रै जब उसले परमेश्वरको वचन सुन्छ। त उसो भए चौथो नम्बर माथिको वचनले के भन्छ चौथो नम्बर भने ख्रिस्टको विषयमा तिनीहरूलाई बताउने कोही अथवा प्रचारक नभइन्जेलसम्म ख्रिस्टको विषयमा कसले सुन्छ र।
कसैले प्रचारै गर्दैन भने प्रचार गर्ने नै मान्छे छैन, बाइबल चाहिँ आफ्नो घरमा घरमा मात्रै थन्काइराखेको छ भने त्यो प्रचारै गर्दैन, कसैको कानसम्म पुर्याउँदै पुर्याउन जाँदैन भने कसरी त्यो मान्छेले विश्वास गर्छ, गर्ने नगर्ने कुरा गर्छ त? त्यस कारणले गर्दाखेरि प्रचारक पनि चाहियो। त्यस्तै गरिकन निष्कर्षमा हामी हेऱ्यौँ भने 5 नम्बर के छ, निष्कर्ष यो कि उद्धार दिने विश्वास श्रवणबाट आउँछ, श्रवणबाट आउँछ अनि सुसमाचारको सन्देशको सुनाइ ख्रिस्टको प्रचारबाट आउँछ। भन्नुको मतलब के हो त, उद्धार कहाँबाट आउँछ भन्ने कुरा सुनेर आउँछ। के चाहिँ सुन्ने त भन्दा ख्रिस्टको सुसमाचार सुनेर आउँछ। येशु ख्रिस्टको सुसमाचार सुनेर के आउँछ त भन्दाखेरि विश्वास गर्ने, उद्धारको योजनामा जाने अथवा नजाने भनेर मान्छेले डिसिजन गर्न सक्छ। त्यसकारण माथि जुन प्रकारको रोमीको पुस्तकको 10:13 हामीले हेऱ्यौँ, यो पदहरू जुन हेऱ्यौँ, यो पदमा 13-17 पाँचवटा पोइन्टमा तपाईँलाई मैले बताएको छु, त्यो तपाईँले प्रचार प्रसारमा प्रयोग गर्न सक्नुहुन्छ। यो भनेर कि परमेश्वरको वचन किन आवश्यक छ, परमेश्वरको वचन किन आवश्यक छ त भन्दा यो 5 कुराको लागि आवश्यक छ। फेरि अनन्त मुक्ति अरू कुनै उपायबाट होइन तर येशु ख्रिस्टमा राखिएको विश्वासको माध्यमबाट आउँछ भन्ने तथ्य देखाउने अनेक खण्डहरूमध्ये यो खण्ड पनि एक हो। भन्नुको मतलब यो जुन अहिले हामीले कुराकानी गऱ्यौँ यो खण्ड चाहिँ के हो त भन्दा प्रभु येशु ख्रिस्टमा राखिएको विश्वासद्वारा मात्रै उद्धार आउँछ, अरू कहीँबाट पनि मुक्ति छैन है भनेर भन्ने धेरै पदहरू छन्। तपाईँले अब यो वचन बनाउँदा रेफरेन्सहरू क्रस रेफरेन्सहरू हेरेर तपाईँले बनाउनुहोस्, केही छैन। अनि त अब तर ती मध्ये यो पनि एउटा मुख्य पद हो कि परमेश्वरको मुक्तिको योजनामा हामी जानको लागि हामीलाई के हुनु पर्दो रहेछ त भन्दाखेरि परमेश्वरको वचनै जानेको हुनुपर्दछ। त्यसैले गर्दाखेरि के भन्छ ख्रिस्टको विषयमा बताउँदा युहन्ना 3:18 के भन्छ भने जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन, तर विश्वास नगर्ने चाहिँ अघि बा अघिदेखि नै दोषी ठहरिसकिएको छ, किनभने त्यसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। प्रियजनहरू यो एकदम सजिलो छ, यहाँ युहन्नाले पनि के भन्छ भनेदेखि उहाँमाथि विश्वास गर्छ भने दोषी ठहरिँदैन। विश्वास भनेको के हो त भन्दाखेरि साधारण कुरो होइन नि, फेरि विश्वास गर्नु भनेको शङ्का नगर्नु हो। शङ्का कति नगर्ने त भन्दा कति पनि शङ्का नगर्ने। केमा शङ्का नगर्ने? येशूमा शङ्का नगर्ने। जसले येशूमा शङ्का गर्दैन त्यसले के गर्छ त भन्दाखेरि उद्धार पाउँछ। जसले शङ्का गर्दैन ऊ के ठहरिँदैन? दोषी ठहरिँदैन। यदि प्रभु येशूमा शङ्का गर्छ भने ऊ दोषी ठहरिन्छ, पापी ठहरिन्छ। के को लागि पापी ठहरिन्छ? उसले केही पनि नमारे तापनि ऊ के को लागि पापी ठहरिन्छ त भन्दाखेरि प्रभु येशूमा विश्वास गर्न नसकेको, प्रभु येशूमा शङ्का गरेको हुनाले त्यसको त्यो पाप, अरू पाप पनि हुन्छ जस्तो व्यभिचारका पापहरू हुन्छ, चोरीका पापहरू हुन्छ, धेरै पापहरू हुन्छ, तर प्रियजनहरू ती सबै पापहरू मध्ये प्रभु येशूलाई शङ्का गर्नु सबैभन्दा ठुलो पाप हो। प्रियजनहरू है, प्रभु येशूलाई शङ्का गर्नु चाहिँ अथवा विश्वास नगर्नु चाहिँ नर्क जानको लागि एकदमै सजिलो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ तर उसो भए क्रिस्चियनहरूले चाहिँ पाप गर्दैनन् त? गर्छन्, क्रिस्चियनहरूले पाप गरेरै बसिरहेका हुन्छन्, खासमा गर्छन्। तर के गर्छन् त, फरक चाहिँ के हुन्छ त भन्दाखेरि प्रभु येशूलाई नै नचिनेको मान्छेले चाहिँ पाप गर्यो भनेदेखि अब उसले के गर्छ भने पछुताउ गरेर बस्छ, एउटा कुनामा गएर बस्छ होला अथवा कतै भाग्छ होला आदि इत्यादि। तर क्रिस्चियनले पाप गर्यो भने चाहिँ के हुन्छ त भन्दा ऊ भाग्दैन, झन् आउँछ। कता आउँछ? चर्चतिर आउँछ, प्रभुमा आउँछ, घरैमा प्रभु प्रभु भनेर घुँडा टेक्छ, पश्चाताप गर्छ, अनि उसलाई के हुन्छ, मन शान्त हुन्छ। अहिलेको चाहिँ प्रभु येशूलाई नचिन्ने मान्छे चाहिँ के हुन्छ भनेदेखि उसको मन गरौँ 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 हुँदै डिप्रेसनमा जान्छ, टेन्सन हुन्छ, टेन्सन हुन्छ, डिप्रेसन हुन्छ, डिप्रेसन हुन्छ, अनि त्यसपछि आएर के गर्छ भनेदेखि अर्थकै केही गर्न सक्छ। तर क्रिस्चियनले चाहिँ के गर्छ त भन्दा प्रभुमा आएर घुँडा टेक्छ,
गर्छ, पश्चाताप गर्छ, क्षमा माग्छ, प्रभुले भन्नुहुन्छ ल तँलाई क्षमा दिएको छु, अनि ऊ शान्त हुन्छ, आनन्द हुन्छ, अनि नयाँ जीवन नयाँ तरिकाले जिउन सुरु गर्छ। त क्रिस्चियनले पाप गर्दैन भनेको होइन, पाप गर्ने सम्भावना छ, पाप गर्छ, तर तुरुन्तै त्यो पाप धुनलाई उसले ठाउँ पाएको छ नि त। तपाईँ काम गर्नुहुन्छ, खेतबारीमा गएर काम गर्नुहुन्छ भने तपाईँले चाहिँ घरमा आइसकेपछि नुहाउने बाथरुम छ तपाईँसँग भनेदेखि, साबुन पनि छ, नुहाउने बाथरुम पनि छ, पानी पनि छ, तपाईँ नुहाउन सजिलो हुन्छ। तर छैन भने त के हो त, पसिना पसिना मैलै मैलो हुने बोकेर जहिले पनि त्यस्तै, जस्तै प्रभु येशूलाई विश्वास गराएको छैन उसको पाप चाहिँ थुप्रिरहन्छ थुप्रिरहन्छ, मैल थुप्रे जस्तो, जुम्रा परे जस्तो भक्लै गर्छ। तर जो मान्छेले विश्वास गर्छ उसको पाप चाहिँ दिनभरिको कामले जिउभरि पसिना थोर मैलो गनाउने भए तापनि बाथरुममा गएर सरक्क नुहाइदिइसकेपछि सफा चट नयाँ भएको जस्तो, अनि क्रिस्चियनले हुन पाउने बाटो छ नि त, ठाउँ छ नि त, त्यसैले ढुक्क छ नि त हामीलाई, होइन? तर के त्यो प्रभु येसुमा गएर गएर चाहिँ धुन पाइन्छ भन्दैमा के पाप गरिरहने त, अथवा मसँग बाथरुममा पानी छ साबुन पनि छ भन्दैमा नुहाएर फेरि पनि गएर नालीमा गएर लुटुपुटी खेल्ने, फेरि पनि आएर धुने, फेरि भएछ फेरि नालीमा गएर लुटुपुटु गर्ने, फेरि धुने, के त्यसो गर्ने हो त? होइन नि, त्यसो गर्ने होइन नि। तर चाहिँ हामी के भन्दा रहँदा बस्दा जानमा अनजानमा त्यस्तो भइहालेछ, अथवा काम गर्दा के गर्दा भइहालेछ, फोहोर भइहालेछ भने पो धुने त। अब पानी छँदैछ प्रशस्त, साबुन पनि मजाले छ, स्याम्पो पनि छ, भएर धोयो पखालो नालीमा गएर टक्ल्याक्क भयो, फेरि आयो धोयो पखालो नाली, त्यसो गर्नु त होइन नि भन्न खोजेको कुरा त्यो। त्यसरी नै यहाँ भन्न खोजेको कुरा, त्यसरी नै योहन्ना 14:16 पनि के भनिएको छ त भन्दाखेरि, येशूले भन्नुहुन्छ बाटो सत्य र म नै जीवन हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेको छ नि। यो एकदम इजी छ है तपाईँलाई आजको विषय भनेको छ नि, बा तपाईँ जानेकै विषयहरूबाट आइरहेछ। अनि यो चाहिँ के भन्दैछ त यहाँ भनेदेखि, प्रभु येशूलाई जानेको मान्छेले उहाँ मात्रै स्वर्गमा जाने एउटा बाटो हुनुहुँदो रहेछ, उहाँ बाहेक स्वर्गमा कसैद्वारा पनि जान सक्दैन भन्ने कुरा तपाईँले थाहा पाउनुभयो नि, सुन्नुभयो नि, कहाँबाट सुन्नुभयो? त्यो बाइबलबाटै सुन्नुभयो। बाइबलबाट सुन्नुभयो भने त तपाईँलाई त्यो आवश्यक थियो नि, त्यसै कारणले यो सुन्न आवश्यक थियो, वचनै थिएन भने कहाँबाट सुन्नुहुन्थ्यो? त्यस कारणले गर्दा वचन आवश्यक रहेछ भन्ने कुराहरू हामीलाई थाहा पायौँ। अब हेर्नुहोस् है, यहाँनेरि अर्को छ, महासभाको सामुन्ने चलेको मुद्दामा पत्रुस के भन्छन् भने, अरू कसैमा मुक्ति छैन किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै ठाउँ दिएको छैन भनेर प्रेरितको 4:12 हामीले अस्ति अस्ति पनि त्यो वचन प्रचार गर्दा हामीले सुनेकै छँदैछौँ। यसको मतलब के त, मतलब चाहिँ के त, यो भन्नु मतलब चाहिँ के त भन्दाखेरि, परमेश्वरको वचनै हामीले सुनेका छैनौँ भने स्वर्ग मुनि पृथ्वीमा कुनै पनि ठाउँमा ब्रह्माण्डमा प्रभु येशु बाहेक मुक्ति दिने अरू कोही पनि छैन भनेर ग्यारेन्टी ठोकेको छ। हो, त्यो ग्यारेन्टी ठोकेको कुरा चाहिँ कहाँबाट पायौँ त भन्दाखेरि, बाइबलबाट पायौँ। यसको मतलब त यो पढ्नु आवश्यक रहेछ नि त, यो थिएन भने त हामीले थाहा पाउँदैनथ्यौँ, त्यस कारण आवश्यक रहेछ प्रियजनहरू भन्ने कुराहरू हामी पाउँदछौँ। क्रिस्टको माध्यमद्वारा मात्र हुने मुक्ति यस कारण हुन्छ कि हाम्रा पापहरूका निम्ति मर्नुहुने येशु ख्रिस्ट, येशु मात्र हुनुहुन्छ, वा त्यसो गर्न सक्नुहुने उहाँ मात्र हुन सक्नुहुन्छ। पावल भन्छन् कि किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस र ख्रिस्ट येशु। भन्नुको मतलब के हो त यहाँ भनेदेखि, परमेश्वर र मानिसको बिचमा मध्यस्थ नभइकन मुक्ति नहुने भयो, त्यसकारण परमेश्वर एउटै हुनुहुन्छ जो मध्यस्थको रूपमा हुनुहुन्छ, उहाँ पनि एउटै हुनुहुन्छ। एउटै भन्ने शब्द टाइप गर्न नसकेर तपाईँलाई देखाइदिएको छ, या स्यारोनले टाइप गरेको यो सिस्टमेटिक थियोलोजी टाइप गरेको, धेरै टाइप गर्दैछ, अनि त्यो चाहिँ के हो, बोनस पनि पाउने भनेको थियो, तपाईँले पनि गर्नु भनेको छ, कुन अध्याय गर्ने हो गर्नु, बोनस पाउँछ भनेर भनेको छ, अनि यसले एउटै चाहिँ लेख्न जानेन छ, एउटै लेखेछ। मैले पनि ट्राई गरेर एउटै लेखौँ न त भन्दाखेरि खै लेख्दैन, अब कता कताबाट कपी गरेर यहाँ राख्नु पर्ला भनेर विचार गरेर चाहिँ एउटै भइरहेको छ है, यो कम्प्युटरले कतिपय कुराहरू लेख्दैन, कता कताबाट आफूले पनि जानिँदैन के हेर्नु यस्तै छ, अनि त्यसले गर्दाखेरि यो सच्याएर पढ्नु पर्ला। र उसो भए मैले अहिले भन्न खोजेको चाहिँ कुरा के भने, एउटै परमेश्वर पनि एउटै हुनुहुन्छ, मानव जाति पनि एउटै छ,
अनि त्यसपछि गएर अगौ के भन्छ मध्यस्थ पनि एउटै छ। हेर्नुहोस् है, तपाईँले आफूले अरू मान्छेलाई नहेर्नुहोस्, तपाईँ मानव जाति एउटै हुनुहुन्छ। हेर्नुहोस् है, त्यसै कारण त प्रभु येशू चाहिँ के हुन्छ भने व्यक्तिगत प्राइभेट हुन्छ क्या, प्राइभेट परमेश्वर। प्राइभेट परमेश्वर तपाईँले यो कहीँ सुनेको छ नाम? प्राइभेट परमेश्वर हो, परमेश्वर पनि प्राइभेट हुन्छ। तपाईँ सोध्नुहोस् त बाहिर गएर कतै कतै, परमेश्वर पनि प्राइभेट हुन्छ भन्दाखेरि त कहाँ हुन्छ परमेश्वर प्राइभेट? हुँदैन, सबको परमेश्वर होइन। यहाँ त हाम्रो परमेश्वर प्राइभेट हो, व्यक्तिगत हो। तपाईँले आफूलाई मात्रै विचार गर्नुहोस् कि म चाहिँ प्रभु येसुसँग छु कि छैन, परमेश्वर पिता र मेरो बिचमा प्रभु येसु मध्यस्थ भएर बस्नु भएको छ कि छैन। हरेकले यो सोच्नु पर्दछ, मेरो र परमेश्वर पिताको बिचमा सम्बन्ध बनाउने प्रभु येसुसँग मेरो कस्तो रिलेसन छ? प्रभु येसुले मेरो एकातिरबाट मेरो हात समात्ने, अर्कोतिर स्वर्गतिर लाने व्यवस्था मिलाउनु भएको छ कि छैन? मध्यस्थ गर्नुभएको छैन हो? त्यो मध्यस्थ को हो त? कसरी परमेश्वरले स्वर्गमा लानुहुन्छ भनेर बुझ्ने चाहिँ कसरी त? यही बाइबलबाट होइन? त्यसकारण बाइबल पढ्नु आवश्यक छ, बाइबल पढ्नु एकदमै आवश्यक छ। उहाँले सबैका छुटकारा छुटकारा मिलनको निम्ति आफैलाई सुम्पिदिनु भयो। 1 तिमोथी 5 1 तिमोथी 2:5-7 भनेको छ। किनभने परमेश्वर त के भने प्रभु येशु पिता हुनुहुन्थ्यो, पिता चाहिँ ठ्याक्रक्कै पुत्र बनेर पृथ्वीमा आउनुभयो र पुत्र पुत्र भन्नुभयो। मैले म चाहिँ मानिसको पुत्र भन्नुभयो। किन मानिसको पुत्र भन्नुभयो भने हेर्नुहोस् है, संसारमा के छ भने विशेष गरेर हिन्दू साथीहरूकोमा के छ भने पुत्रको अर्थ एकदम महत्त्वपूर्ण छ। अस्ति मैले ज्यामिरेमा पनि भनेको थिएँ, पुत्र भनेको किन त धेरै छोरीहरू भएपछि पनि छोरा नभइकन टेन्सनै हुन्छ है त्यो बाबाआमालाई, भनेपछि किन त भन्दा अरू केही गर्न होइन, त्यसले पालोस् नपालोस् पनि होइन, तर चाहिँ लास्टमा मरेपछि दागबत्ती दिनको लागि हो। छुटकाराको मोलको ओके, यो छुटकाराको मोलको रहेछ अरे, उसलाई हेऱ्यो ल, छुटकाराको मोल, छुटकाराको मोल मो ल हेर्दै गर र छुटकाराको छुटकाराको मोलको तिर्नलाई ओके, छुटकाराको मोलको निम्ति भनेर ठिक छ ओके। भनिसकेपछि के त भन्दाखेरि पुत्रको कुरा गर्दै थिएँ, पुत्र चाहिँ आउनुभयो नि त, आफूले आफूलाई सुम्पिदिनु भयो। हामी हिन्दूहरू साथीहरूकोमा हाम्रोमा पनि बुवाहरूले भन्दाखेरि भन्नुहुन्थ्यो, मरिसकेपछि के छ भनेदेखि पुत्रको आवश्यकता पर्छ, दागबत्ती दिन, क्रिया बस्न, क्रिया बसेपछि श्राद्धै गर्छ के गर्छ अनि मुक्ति हुन्छ, उद्धार मुक्ति उद्धार हुन्छ, पितृहरूको उद्धार र मुक्ति हुन्छ भनेर हिन्दूमा पनि लेखा छ। प्रियजनहरू है, फेरि हेर्नुहोस् है, त्यहाँ कुनै एकजना हामी मेरो बुवा त एकदम पण्डित हुनुहुन्थ्यो नि, एकचोटि चाहिँ एकजना मान्छे मरेको थियो, त्यसको पुत्र चाहिँ के थियो भने एकदम रक्सी खाने जाँड खाने, अनि त्यो बाहुन छेत्री भएर पनि, अब जातको कुरा गरौँ थोरै त्यो बेलामा थियो, अनि बाहुन छेत्री भएर पनि रक्सी खाने जाँड खाने, तास खेल्ने, नालीमै सुत्ने, के गर्ने, ए विभिन्न व्यापारी व्यभिचार गर्ने, सारा दुनियाँ जति बेला पनि मातेर मात्रै बस्ने, नमाति नसक्ने। अनि त्यो उसको बाउ मऱ्यो, मरिसकेपछि अब के गर्नु, उता मातिरहेछ, क्रिया कसले गर्ने होला, छोरो त छ, क्रिया चाहिँ कसले गर्ने भनेर सोध्न मानिस आउँदाखेरि मेरो बुवाले के भनिदिनु हो भने त्यस्तो छोराले क्रिया गरेर कहाँ हुन्छ, कहाँ ऊ के भन्छ पितृको मुक्ति हुन्छ र? हुँदैन, पितृ त तर्दै तर्दैन, मुक्ति होइन तर्दैन, पितृ त तर्दै तर्दैन, त्यस्तो छोरालाई त नदिनु, बरु दाजुभाइ अथवा को छ त्यसैले गर्न लगाउनु भनेर भनेको कुराहरू चाहिँ मैले याद गरेँ। अनि त्यही कुरा येशूमा हेर्नुहोस् है, अब तपाईँ उद्धार र मुक्ति चाहिँ कसरी हुँदो रहेछ भने पुत्रैद्वारा हुँदो रहेछ है त हेर्नुहोस्। अनि त्यो पुत्र चाहिँ के त भन्दा नराम्रो पुत्र भयो भने त्यसले तार्न नसक्ने रहेछ, अनि पुत्र पनि क्रिया गर्ने दागवती दिने पुत्र पनि पुत्र जस्तो हुनु पर्दो रहेछ, एकदम इमान्दारी हुनु पर्दो रहेछ। अब प्रभु येशूले भन्नुभयो म मानिसको पुत्र हुँ, संसारमा भएका सबै पुत्रहरूलाई एक ठाउँमा भेला पर्दाखेरि सबभन्दा पवित्र पुत्र चाहिँ को हो त भन्दा प्रभु येशू। त्यसकारण सबै मानव जातिहरूको उद्धार चाहिँ पुत्रद्वारा हुँदो रहेछ। हेर्नुहोस् है, तपाईँ हिन्दू साथीहरूलाई पनि यो भन्न सक्नुहुन्छ है तपाईँहरूले, पुत्रद्वारा हुन्छ, पुत्र भएन भनेदेखि त ऊ के भन्छ भनेदेखि तर्दैन, त्यो बैतर्नी नदी तर्ने कुराहरू गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी पुत्र चाहिँ के भनेदेखि असल पुत्र, एउटा कुपुत्र र सुपुत्र हुन्छ नि त, सुपुत्र कुपुत्र त कस्तो हो त, कुपुत्र भनेको त भनेदेखि पापी हो नि त, अनि कुन चाहिँ सुपुत्र होला त
संसारभरिका पुत्रहरू मध्ये सबै त पापी नै पापिता छ, पापीमा त जन्म्या छ, सबै हामी कुपुत्रै त छौँ। त्यो हिसाबले सुपुत्र त एउटा मात्र रहेछ, त्यो चाहिँ येशु रहेछ। त्यस कारण उहाँले चाहिँ के गर्नुहुँदो रहेछ, तार्नुहुन्छ है, उहाँले तार्नुहुन्छ है, ल है मेरो हातसँग चाहिँ तारै छोरा भनेपछि उहाँले तारिहाल्नुहुन्छ। त्यस कारणले कति ठुलो उहाँले चाहिँ म मानिसको पुत्र भनेर भन्नुभएको छ नि त, कस्तो एकदम राम्रो यहाँ कुरा हामी पाउँदछौँ। यो कुरा चाहिँ अरू साथीहरूले बुझेको छैन, जब उनीहरूले यो परमेश्वरको वचन पढ्छन् हेर्छन् विचार गर्छन् अनि ए साँच्चैको पुत्र त यहाँ पो रहेछ, ऊ आफैले भनेको छ म मानिसको पुत्र भनेर, सारा मानिसको पुत्र, सारा मानिसलाई उद्धार गर्न आएको रहेछ, यहाँ पो रहेछ। यो कुरो चाहिँ कसरी थाहा पाउने त, वचनबाट थाहा पाउने। त्यसकारण वचन थिएन भने थाहा हुन्थ्यो त, थाहा हुने थिएन। त्यसकारण वचनको आवश्यकता छ प्रियजनहरू, वचनको आवश्यकता छ भन्ने कुरामा हामी अहिले एकदमै के गरिरहेछौँ, पुष्टि गरिरहेछौँ है। त्यसपछि कसैले यो प्रश्न गर्न सक्छ कि यदि मानिसहरू ख्रिस्टमा भएको विश्वासद्वारा मात्र बचाइन सकिन्छ भने पुरानो करार अधीनस्थ विश्वासीहरू कसरी बचाइएका हुन सक्छन्? उत्तर यही नै हुनुपर्दछ कि पुरानो करार अधीनस्थ विश्वासीहरू पनि ख्रिस्टमाथिको विश्वासद्वारा नै बचाइए, यद्यपि तिनीहरूको विश्वास एक मसीह वा उद्धारकर्ता आउनुहुनेछ भन्ने परमेश्वरको वाचामा आधारित भविष्यकालीन विश्वास थियो। हेर्नुहोस् है प्रियजन, यहाँले कस्तो कुरा लेखिदियो भनेदेखि एकदम तपाईँले विचार गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। तपाईँले पनि यहाँनिर के भनेदेखि विचार गर्नुहोस् कि अब उसो भएदेखि प्रभु येसुको नाम, मुक्ति हुनको लागि प्रभु येसुको नामै चिन्नुपर्छ, सुन्नुपर्छ, विश्वास गर्नुपर्छ भने पुरानो नियमका मानिसहरूले प्रभु येसुको नामै सुनेको थिएन त कसरी बचाइन्छ उनीहरू, कि उनीहरू सबै नर्क गए? अथवा चाहिँ के भने प्रभु येसुको नाम नसुन्नेहरू चाहिँ के हुन्छ त, अथवा बच्चा बच्ची के हुन्छ, अथवा चाहिँ कहिले नसुनेको मानिसहरू के हुन्छ भन्ने कुराको चाहिँ प्रश्नको उत्तर चाहिँ के हो त भन्दा, पुरानो नियमका मानिसहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष के विश्वास गरेका थिए भनेदेखि एकजना मसाया अथवा उद्धारकर्ता आउनेवाला हुनुहुन्छ भनेर विश्वास गर्थे कि, किनभने अगमवक्ताका पुस्तकहरूमा इभन कि उत्पत्तिको पुस्तकमा पनि तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ प्रभु परमेश्वरले त्यहाँ भन्नुभएको छ मानिसको के भन्छ स्त्रीको पुत्रले तिमीलाई के भन्छ त शैतानलाई नाश गर्नेछ भन्नुको मतलब उद्धारका कुराहरू त्यहाँ आए। तर बाइबल चाहिँ राम्रोसँग व्याख्या दिनु पर्यो नि त, बाइबल चाहिँ नयाँ नियमै छैन भने पनि पुरानो नियमबाट पनि त्यो छ। हेर्नुहोस् मसाया आउने कुराहरू चाहिँ त्यहाँ के छ त भन्दाखेरि स्त्रीको पुत्र हुनेछ भनेर अगमवक्ताहरूले भनेको छ, यसैयाको अगमवक्ता दानियलले भनेको, जुनसुकैले पनि चाहिँ के भन्दा यही येसुकै बारेमा फोकस गरेको छ र मानिसहरूलाई प्रभु परमेश्वर पिताले पनि भन्नुभएको छ कि म यस्तो राजा दिनेछु जसको जस्तो चाहिँ के गर्दैन त भन्दाखेरि सिंहासन कहिल्यै ढल्दैन, त्यो कहिल्यै मर्दैन, त्यो सदाकालको लागि हुनेछ, आदि इत्यादि म दाउदको एउटा दिन्छु, आदि इत्यादि भनेर भनेको छ नि त, म यहुदामा दिन्छु, धेरै कुराहरू भनेको छ नि त। भनेपछि ठ्याक्राक्कै येसुलाई नै मान्छेले त्यो बेला नचिने पनि समथिङ भनौँ न मसाया उद्धारकर्ता कोही न कोही आउनेवाला चाहिँ यहाँ भएका थोकहरूले हुनेवाला छैन, त्यो आउनेवालाले चाहिँ गर्छ भनेर उनीहरू आउनेवालामा चाहिँ विश्वास गर्थे नि त, भविष्यमा आउनेवालाले आउनेवालामा हो। त्यो आधारमा चाहिँ परमेश्वरले जज गर्नुहुनेछ उनीहरू माथि गइसकेपछि। त्यसले माथिबाट आउनेवालामा पर्खेर विश्वास गर, कहिले आउला र आउला र उद्धारकर्ता आउने त त्यही छँदैछ भनेर आशा गरेको छ कि छैन भनेर त्यो आधारमा विश्वास के भन्छ त भन्दाखेरि उद्धार हुने रहेछ प्रियजन। त्यति गर्दा गर्दै मेरो बुवाको याद आयो मलाई अहिले, कि मेरो बुवा चाहिँ अब मर्ने बेला भएको रहेछ भन्नु, म गएँ कलेजमा पढ्दै थिएँ, म बिरामी हुन्छ भनेर गएँ। जाँदाखेरि एक दिन उहाँले भन्नुभयो, के भन्नुभयो भने अब पूजा गर्न उठ्दाखेरि, अब बिस्तारी उठ्नुभयो, उठ्दाखेरि चाहिँ नि अब यो के भन्नुभयो 50 औँ वर्षदेखि मूर्तिहरू पूजा गरिराखेको पण्डित हो, उहाँ एकदम नामुद पण्डित हो, अध्ययन गरिरहने बाइबल के भन्छ धर्मशास्त्रहरू, अनि त्यो बिरामी भएको बेलामा अनि उहाँले उठ्न सक्नु भएन, तैपनि बल गरेर नुहाउनको लागि पूजा गर्नलाई उठ्नुभयो, अनि म त्यहाँ थिएँ, मैले यसो हात थामेर यसो तानेर सुतिरहनु भएको त्यो बिरामी भएर, अनि उठ्दै के भन्नुभयो थाहा छ, यो मूर्ति फोटा मूर्ति फोटा यस्तो उस्तो जति गरे पूजा गरे पनि फाइदा त छैन है भन्नुभयो टक्रक्क लागेर पण्डित मान्छेले है। हेर्नुहोस् है, अब कसैले सुनेन, न दाजुले सुने, न भाइले सुने, न आमाले सुन्नुभयो, कसैले मै एउटा रहेछु त्यहाँ सुन्ने,
हेर्नुहोस् है, अब अरू कोही पनि पछि म भन्छु कोही पत्ता नेवाला छैन। अनि त्यसपछि आएर त्यसो भन्नुभयो अनि मैले भने उसो भए नउठ्नु नि त, सुतिरहनु नि त, किन उठेर नुहाएर धुवाएर यस्तो जाडोमा के भनेदेखि अनि पूजा गर्नुपर्ने, घन्टा ठोक्नु पर्ने, त्यो शङ्ख बजाउनु पर्ने। अनि के भन्नुभयो, 50औँ वर्षदेखि पूजा गरिराखेको मान्छेले अहिले पूजा गरेन, शङ्ख र घन्टा बजाएन भनेदेखि त मेरो बुवाको नाम लक्ष्मीप्रसाद हो, लक्ष्मीप्रसाद पण्डित बौलाएछ भन्छन्। त्यसो भए लोकको लागि भए पनि गरिदिन्छु, तर फाइदा केही छैन। हेर्नुहोस् है, अब भनेपछि मलाई यहाँनिर आएर चाहिँ के भनेदेखि, भनेपछि यहाँ हेर्नुहोस् है, अब कस्तो किसिमको अचम्मको यहाँ खुसीको कुरा पो छ त। अनि त्यहाँबाट चाहिँ यहाँ त्यत्रो वर्षसम्म चाहिँ के भनेदेखि अध्ययन गरेर पढेर बनारस गएर पुरा चाहिँ शास्त्रीय गरेर पुरा पढेर चाहिँ गरेको मान्छेले त यी कुराहरूमा चाहिँ फाइदा छैन भन्नुको मतलब उद्धार छैन भनेको त मर्ने बेलामा प्रियजनहरू। अनि त्यसपछि आएर मैले त्यो पछि गएर अहिले म बुझ्दैछु कि यसको मतलब उहाँको आशा चाहिँ ती चिजमा रहेनछ, कुनै चिजमा आशा खोज्दै हुनुहुँदो रहेछ नि त। कसले मलाई उद्धार गर्छ होला, म त चिन्दिनँ, कता होला भन्दै त्यतातिर आशा नगरी उता कतातिर आशा गर्दै हुन्छ नि त, भविष्यमा आउने त्यही उद्धारकर्ता होला नि त। पछि अनि मैले मेरो आमालाई भने, आमा सुसमाचार त मैले सुन्नु किनकि सुना भन्नुभयो, सुनाए सुनाएपछि ल अब विश्वास गर्नुपर्छ आमा भन्दा म त गर्दिनँ हो भन्नुभयो। अनि के गर्नुहुन्छ त भन्दा, तेरो बाजा गए तिनजना पाउँ भनेर भन्दै भन्नुभयो, तेरो बाजा गए त्यहीँ जान्छु म त, नर्क गए नर्कै, स्वर्ग गए स्वर्गै, म त छोड्दिनँ तेरो बालाई छोड्दिनँ भनेपछि। अनि म अहिले विचार गर्दैछु कि मेरो आमाले भने तेरो बाजा जानु जान्छन् त्यहीँ जान्छु म भनिसकेपछि त, भनेपछि त उहाँको पनि ती ती मूर्तिहरूमा त रहेनछ नि त, मन त रहेनछ नि त भन्ने कुरा के, तेरो बा जहाँ गयो म पनि त्यहीँ जान्छु भनेर भन्नुको मतलब मेरो बाले चाहिँ के भन्नुभयो त भन्दा, यी मूर्तिहरूबाट चाहिँ फाइदा रहेनछ भनेपछि त, हेर्नुहोस् है प्रियजनहरू कस्तो किसिमको त्यहाँ चाहिँ परमेश्वरको योजना र कनेक्सन होला के, म एकदम अचम्म लाग्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको जज, परमेश्वरको न्याय कहिल्यै पनि अनदेखा हुँदैन। अनि यो प्रकारले चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, भविष्य को आउने वालालाई विश्वास गर्दाखेरि पनि त्यसैको आधारमा पनि विश्वास चाहिँ हुँदो रहेछ पुरानो नियमका मानिसहरूलाई। जस्तो अब्राहमका कुराहरू भए, उसो भए के अब्राहमले येशूको नाम सुनेको थिएन, उसो भए ऊ चाहिँ नर्क गयो त भन्ने कुराहरू आयो नि त। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ बाइबलमा चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ सिस्टमेटिक थियोलोजीले आज हामीलाई क्लियर गरेको कुराहरू छ। त्यसैले गर्दा हामीलाई यो परमेश्वरको वचन पढ्न आवश्यक छ भन्ने कुराहरू हामी थाहा पाउनुपर्छ। हाबिल, हनोक, नोक, अब्राम, सारा जस्ता पुरानो करारका विश्वासीहरू बारे बताउँदा हिब्रू लेखक के भन्छन्, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी तिनीहरू सबै विश्वासमै मरे, तर टाढाबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरू मानिलिए भनेर भनिएको छ हिब्रूको 11:13। यही अध्यायले अझ भन्छ कि मोसाले मिस्र देशको धन दौलत भन्दा ख्रिसको निम्ति निन्दनीय हुन हुन सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए भनेर हिब्रूको 11:13 भन्छ। अनि येशूले अब्राहम बारे यसो भन्न सक्नुहुन्छ कि तिनीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखेर रमाए, योहन्ना 8:56 भन्छ। भन्नुको मतलब के भनेदेखि, पुरानो नियमका जो मानिसहरू छन् नि, मोसादेखि लिएर हाबिल, हनोक आदि इत्यादि जति पनि छन्, तिनीहरूलाई चाहिँ परमेश्वर पिताले यो कुरा सिकाएको थियो कि तिमीहरूलाई के त भन्दाखेरि उद्धार गर्ने चाहिँ यस्तो यस्तो उद्धारकर्ता हुनेछ भनेर इन्डाइरेक्ट रूपमा चाहिँ सिकाएर, जस्तो अब जस्तो भनौँ मोसाले के भन्छ, पानी निकालो त्यो उसबाट के भन्छ चट्टानबाट पानी निकालेका कुराहरू, यी सबै कुराहरूको अध्ययन गर्दै जाँदाखेरि चाहिँ पुरानो नियममा पनि आशा छ है, येशूमा चाहिँ आशा गर्थे उद्धारकर्ता आउनेवाला हुनुहुन्छ भनेर डाइरेक्ट नबुझे पनि त्यो चाहिँ के भनेदेखि पर्दा पछाडि के, एउटा नाटकमा पर्दा पर्दा चाहिँ लगाएको छ, पर्दा पछाडि कोही नाचिराखेको छ भने पनि देखिन्छ नि, पर्दा खोलेपछि मान्छे चिनिन्छ, भनेपछि यो चाहिँ नाच्ने मान्छे रहेछ भनेर चिनिन्छ नि पर्दा पछाडि नाचे पनि। त्यस्तै गरी पर्दा पछाडि प्रभु येशूलाई देखाइदिनु भयो परमेश्वर पिताले त्यहाँ, त्यो यो चाहिँ रहेछ है उद्धारकर्ता भनेर, अनि त्यसपछि मानिसहरूले त्यसमा भर परेका थिए इन्डाइरेक्ट रूपमा प्रभु येशू यानि कि भविष्यमा आउनेवाला मसायासँग।
हिजो अस्ति पनि हामीले सुन्दै थियौँ कि इजरायलमा पनि अहिले के भन्छ, येसुलाई विश्वास गर्दैन। त्यो त के भने, नासरतको येसु हो, त्यो सिकर्मी हो, त्यो त खास जादुगिरी अथवा के असल मान्छे हो, त्यो खास त्यो मसाया होइन भनेर मान्छेले अझै पनि माथि हेरिरहेका छन्। मसाया कहिले आउला, मसाया कहिले आउला भनेर भन्नुको मतलब के हो त भने, उनीहरूले पनि केमा विश्वास गर्थे त भन्दा मूर्ति मार्तिमा त विश्वास गरेको होइन रहेछ, उद्धारकर्ता चाहिँ मसाया नै हो भन्दैछन्। त्यसकारण मसाया चाहिँ मानिसहरूले खोजिराखेको कुराहरू छ। अर्को कुरा के भने, मसाया भन्दा माथि अर्को नामै छैन भन्ने कुराहरू पनि हामी बुझ्दछौँ। किन नाम छैन भने, एकचोटि चाहिँ यो तराई क्षेत्रमा एकचोटि लामो एकचोटि सङ्घर्ष परेको थियो, मुभमेन्ट भन्छ के भन्छ, नेताहरूले चाहिँ के तराई क्षेत्रमा चाहिँ एकदम कति दिनसम्म चाहिँ मान्छेहरूले चाहिँ के हुलदुङ्गा गरेका थिए। त्यो बेलामा चाहिँ काठमाडौँबाट नेताहरूले भन्थे तराईमा हुलदुङ्गा मचाउनेहरू लाई ती नेताहरूलाई गाली गरे जस्तो गरेर, गाली गरेकै भन्नु भने सभ्य भाषामा गाली गरेर भन्थे, के भन्थे, तराईका मसाया हुँ भन्नेहरूले चर्को गरिराखेका छन्, मसाया हुँ भन्नेहरू भनेको मतलब प्रियजनहरू हो। त्योभन्दा माथिको नाम उनीहरूले भन्नै जानेनन् के, भन्नै जानेनन् अर्थात् नामै छैन। मसाया भन्दा माथिको नामै छैन। त्यो बेलामा पनि हाम्रा नेताहरूले जस्तै बाइबलै पढेको छैन अथवा कतिले पढेको नि होला, तराईमा त्यसरी चाहिँ के भनेदेखि जनसङ्घर्ष चलाएको थियो नि त पहिला कति वर्ष अगाडि, कति मान्छे मरेका थिए। अनि त्यसपछि काठमाडौँबाट नेताहरूले भन्ने बेलामा तराईका मसाया हुँ भन्नेहरू भनेको मतलब के भने, त्यहाँबाट हामीले बुझ्नुपर्छ कि त्यहाँभन्दा माथि उनीहरूलाई फुलाउन भनेको हो भन्न त, तर त्योभन्दा माथिको नामै भेटेनन् उनीहरूले, नत्र त भन्थे नि त, भनेनन्। त्यस कारणले गर्दा पनि मसाया भन्ने शब्द त्यो नामको पछाडि मान्छे परिराखेको छ प्रियजनहरू। यसको मतलब सबै परेकोलाई विश्व उद्धार हुन्छ भन्ने होइन, तर चाहिँ सिरियसली रूपमा यहाँ यो पृथ्वीमा भएकोले हुँदो रहेछ, तर कोही न कोही उद्धारकर्ता छ यसबाट चाहिँ हुँदैन भनेर चाहिँ खोजी पस्ने मान्छे, तर पाएन तर खोजिरहेछ, के गर्नु हो त्यस्तोलाई परमेश्वरले चाहिँ के गर्नुहुने रहेछ त भन्दा न्याय दिनुहुने रहेछ। त्यो कुरो कहाँबाट थाहा पायो त भन्दा वचनबाटै थाहा पाएको कुराहरू छ। त्यसो हुँदा मुक्तिको निम्ति बाइबल यस अर्थमा आवश्यक छ, आवश्यक छ नि। त्यस्तै व्यक्ति आफैले बाइबलमा भएको सुसमाचारको सन्देश कि पढ्नै पर्छ कि त अर्को व्यक्तिबाट सुन्नुपर्छ। मुक्ति पाउने पुरानो करारका विश्वासीहरूले पनि परमेश्वरको वचनमा भरोसा गरे, जुन परमेश्वरले आउनुहुने मुक्तिदाताको प्रतिज्ञा गर्यो। भन्नुको मतलब के भने, परमेश्वरको वचन थाहा छैन भने अघि मैले भनेको जस्तो विश्वास गर्न कसरी विश्वास गर्नु त, त्यसकारण परमेश्वरको वचन आवश्यक छ। वास्तवमा परमेश्वरको प्रतिज्ञाका वचनहरूमा मानिसहरूले भरोसा गरेका बारम्बार यी उदाहरणहरू साथै ख्रिस्टको बारेमा सुन्ने र ख्रिस्टमा विश्वास गर्नुपर्ने आवश्यकतालाई पुष्टि गर्ने माथिका पदहरूले यो सङ्केत दिएको देखिन्छ कि पापी मानिसहरूलाई तिनीहरूका विश्वास आधारित गराउनलाई परमेश्वरले सायद मुक्तिको एउटा साधन उपलब्ध गराउनुहुन्छ होला भन्ने तिनीहरूले का अन्तर्ज्ञानीले अनुमान भन्दा पनि अझ धेरै आवश्यकता पर्दछ। यस्तो लाग्छ कि व्यक्तिको विश्वासलाई आधारित गराउने पर्याप्त मात्रामा दरिलो जग परमेश्वरको वचन मात्र हो। भन्नुको मतलब के त भन्दाखेरि, मानिसहरूले परमेश्वरबाट कोबाट चाहिँ मुक्ति पाउँछ, कसलाई विश्वास गर्दा राम्रो हुन्छ भन्ने कुरा बुझ्नको लागि परमेश्वरको वचनको आवश्यकता छ। यदि परमेश्वरको वचनको वचन उपलब्ध थिएन भने मानिसहरूले मुक्ति पाउने कसरी भन्ने कुरा नै थाहा हुने थिएन। त्यसकारण परमेश्वरको वचनको आवश्यकता छ। आरम्भिक समयमा यो यति छिटो रूपमा आयो, तर भविष्यमा आउने एउटा मुक्तिको प्रतिज्ञा गर्ने परमेश्वरका वचनको प्रमाण हामीसँग आदिदेखि नै छ। यस्ता वचनहरू जो परमेश्वरले उहाँ कहाँ बोलाउनु भएको मानिसहरूद्वारा भरोसा गरिएका छन्। भन्नुको मतलब के भनेदेखि, हामी कहाँ परमेश्वरको वचन कहिलेदेखि त आयो त, आदिदेखि आयो, सुरुदेखि आयो। कसरी आयो त भन्दाखेरि, यो परमेश्वरको वचन आउनको लागि चाहिँ कति चाहिँ मानिसहरूको रगतै पनि बग्नु परेको अवस्था छ, अनि यो मुक्तिको मार्ग देखाउने प्रतिज्ञा, परमेश्वरले गरेको प्रतिज्ञा कस्तो थियो त, त्यो प्रतिज्ञामा कसरी हिँड्ने, त्यो प्रतिज्ञालाई कसरी प्राप्त गर्ने भन्ने कुरा बुझ्नको लागि त अरूद्वारा बुझिँदैन त,
त्यसकारण परमेश्वरको वचनैबाट बुझिन्छ। परमेश्वरको वचन वचन स्वयं परमेश्वरले दिनुभएको हुनाले गर्दा परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण र पवित्र पनि छ, यसमा भरोसा गरिराख्नु पर्दछ। अब यहाँ कहाँ छ, अब सिद्धिन लागेछ। अनि उदाहरण अर्थ उदाहरणको लागि हामी हेर्छौँ कि आदम र हब्बाको जीवनकालमा पनि परमेश्वरका केही वचनहरू छन् जसले भविष्यको मुक्तितर्फ औँल्याउँदछन्। जस्तै भनौँ नि उदाहरणको लागि, अब कति अलिक अमिलाहरू धेरै आए जस्तो छ, अनि के भन्दै थिएँ भनेदेखि उदाहरणको लागि आदिको समयमा पनि, सुरु सुरुको समयमा पनि परमेश्वरको वचनमै विश्वास गर्नुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छ। जस्तो आदिको आदि आदिकोमा हामीले आदम र हब्बाको जीवनकालमा हेऱ्यौँ भने त्यहाँ पनि हामीले पाउँदछौँ, त्यहाँ परमेश्वरको वचनले नै, भविष्यमा परमेश्वरको वचनले नै मुक्ति दिन्छ। केले मुक्ति दिन्छ? येशूले मुक्ति दिन्छ भन्नुको मतलब परमेश्वरको वचनले मुक्ति दिन्छ भनेको हो नि। परमेश्वरको वचनले मुक्ति दिन्छ भन्नुको मतलब परमेश्वरको वचनले मुक्तिको मार्गमा मानिसलाई हात समातेर डोर्याएर लान्छ भनेको। परमेश्वरको वचन जसले राम्रोसँग प्रष्टसँग बुझेको छैन उसलाई, उसको त हात त डोरिँदैन राम्रोसँग। अब उसको हात डोरिँदैन भने के हुन्छ भने त ऊ त अलमल पर्छ प्रियजनहरू। त्यसकारण परमेश्वरको वचन राम्रोसँग बुझ्ने मान्छेको के हुन्छ, वचनले चाहिँ समातेको हुन्छ, उसले वचनलाई समातेको हुन्छ, वचनले उसलाई समातेको हुन्छ। अनि पो ऊ त वचनले डोरिएर जान्छ त, होइन भने अर्कैको वचनले उसलाई अल्म ल्याइदिन्छ, जस्तो झुटा शिक्षाहरू भए यस्तो कुराले अल्म ल्याइदिन्छ प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरको वचनकै मुख्य गरेर त्यहाँनिर के भनेदेखि उत्पत्तिदेखि नै फोकस गरिएको कुराहरू हामी पाउँदछौँ। जस्तो अघि नै मैले भने उत्पत्ति 3:15 सर्पलाई दिएको श्रापमा एउटा प्रतिज्ञा पनि छ कि स्त्रीका सन्तानहरू मध्ये एकले सर्पको शिर कुच्याउँछ, तर यसो गर्दा त्यो सन्तानलाई नै चोट पुग्छ, जुन प्रतिज्ञा अन्तत ख्रिसमा आएर पुरा भयो। ल हेर्नुहोस् है, यो कुरा एकदम चाहिँ के भने बाइबलमा महत्त्वपूर्ण, तपाईँले अन्डरलाइन गर्नुहोला। अब उत्पत्ति 3:15 भनिएको छन् त्यहाँ येशू ख्रिस्ट आउँछ भनेर, अर्थात् चाहिँ परमेश्वरको वचनले नै भनेको छ नि यस्तो यस्तो स्त्रीको सन्तानले यो यो गर्छ भनेर। अनि त्यो चाहिँ कसमा पुरा भयो त? प्रभु येशू ख्रिस्टमा हो। अनि परमेश्वरले त्यहाँ चाहिँ स्त्रीको सन्तानले तेरो शिर कुच्याउँछ भनेको को त स्त्रीको सन्तान? स्त्रीहरूको सन्तान भनेको भएदेखि अरू कोही पनि हुन्थ्यो होला स्त्री, तर स्त्रीको सन्तान भनेको त एकजना स्त्री हो नि त। एकजना स्त्री भनेपछि त त्योभन्दा अर्को छैन नि त, जुन मरियम हो नि, त्यो मरियमले बाट जन्मेको स्त्रीको सन्तान हो नि त, त्यो सन्तानले चाहिँ गर्छ भनेर चाहिँ प्रभु येशूमा आएर त्यो पुरा भयो। त्यस कारणले येशू ख्रिस्टद्वारा नै मुक्ति हुन्छ भन्ने कुराहरू कसरी थाहा पाउने त? तपाईँसँग पुरानो नियमै छैन भने कसरी थाहा पाउनुहुन्छ? तपाईँसँग छ भनेको थाहा पाउनुहुन्छ। त्यस कारण परमेश्वरको वचन तपाईँसँग छ, बाइबल तपाईँको हातमा छ, र तपाईँ अध्ययन गर्नुहुन्न भने कसरी थाहा हुन्छ? अध्ययन त गर्नु पर्यो। त्यसै कारण परमेश्वरको वचन तपाईँको र मेरो जीवनमा कति आवश्यक छ भने, तपाईँ र मैले बिहान बेलुका खाना खाएको कुरा बरु त्यति आवश्यक छैन होला, परमेश्वरको वचन चाहिँ त्यति आवश्यक छ। अर्थात् बिहान बेलुका खाना खानुभन्दा पहिला परमेश्वरको वचन आवश्यक छ भन्नुको मतलब त्यो। यसको मतलब के हो त भन्दा, खाना खानु भएन भने तपाईँको ज्यान मर्छ, ज्यान मर्छ। ज्यान मरिसकेपछि के हुन्छ भनेदेखि तपाईँको त्यो ज्यान सकियो एकैछिनको लागि, के भनेदेखि अब त्यो मर्यो सकियो। तर परमेश्वरको वचन खानु भएन भने अनन्तसम्मको लागि मर्छ, अनन्तसम्म। भनेपछि तपाईँको खाना खानु भएन भने तपाईँको अब कस्तो भनौँ, 1 महिना खानु भएन, 1 महिना तपाईँ मर्नुभयो। तर परमेश्वरको वचन खानु भएन भने चाहिँ सदाको लागि मर्नुभयो, आत्मा खत्तम भएर जाने भयो, कोल्याप्स भएर जाने भयो। त्यस कारणले खाना खानुभन्दा, पानी पिउनुभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दा, परमेश्वरको वचन खानु हो के। तपाईँ हामीले जबसम्म यो कुरालाई महत्त्वपूर्ण तरिकाले महसुस गर्दैनौँ तबसम्म हामी वचनै बुझ्न गाह्रो पर्छ। तबसम्म हामीलाई यो वचन तपाईँको हातमा बाइबल भएको के काम, आवश्यकता नै महसुस हुँदैन। जबसम्म हामीलाई यो कुराको महत्त्व थाहा हुन्छ तब यो परमेश्वरको वचनको आवश्यकता कतिसम्म रहेछ भन्ने कुरा अनि थाहा हुन्छ प्रियजनहरू हो। आदम र हब्बाका प्रथम दुई छोराहरू कैन र हाबिलले परमप्रभुलाई बलि चढाएका थिए भन्ने तथ्यले के देखाउँदछ कि तिनीहरूका
पापको दोषको निम्ति कुनै प्रकारको मोल तिर्नुपर्ने थियो भन्ने, अनि सही तरिकामा चढाइएका बलिहरू स्वीकार गरिन्छ भन्ने परमेश्वरको प्रतिज्ञा बारे तिनीहरूको चेतना थियो। भन्नुको मतलब के भनेदेखि, त्यहाँनिर के छ भने एउटाले हाबिलले के भन चढायो त्यो त्यो स्वीकार भयो, अर्कोले चढाएको स्वीकार भएन। यसको मतलब के भनेदेखि, त्यहाँ त्यो बलिबाट के चढ देखाइएको छ भनेदेखि, पापको दोष पुरा गर्नको लागि अथवा पापको दोष हटाउनको लागि कुनै न कुनै प्रकारको मूल्य चाहिँ तिर्नुपर्ने रहेछ है। र जुनसुकै मूल्य, जुनसुकै मूल्य चाहिँ फेरि के हुँदैन त भन्दाखेरि स्वीकार योग्य छैन। जस्तो भनौँ न, कैनले चढाएको बलि भेटी भनेपछि त भनौँ न, तपाईँ हामी हुनु नि होइन, कैनले चढाएको अन्नको केही मात्रामा चढाउने भनेपछि नराम्रो चढायो भनेपछि मानिसको उद्धारको लागि म मरेँ भनेदेखि कैनले चढाएको केही मात्रामा अन्न जस्तै पापी मानिस भनेपछि नराम्रो अन्न चढाउँदैमा हुने रहेछ त, हुने रहन्छ नि त। हाबिलले चढाएको जस्तो सबसे राम्रो चाहियो भनेपछि यसो नै चाहियो। हामीहरू भनेको को त भन्दा कैनले चढाएको अन्नको जस्तै हामी विचार गरौँ, बलि चाहिँ चाहिँदो रहेछ, तर एकदमै असल चाहिँ बलि चाहिँदो रहेछ, एकदमै खोट नभएको बलि चाहिँदो रहेछ, अनि त्यो मिसमास भएको कुरा चाहिँ होइन रहेछ। मिसमास भनेको हामी पनि त मानव जाति हो, प्रभु येसु पनि त मानव हो, उहाँ र हामीमा के फरक छ त भन्दा उहाँ चाहिँ निष्खोट हुनुभयो, हामीको खोट भएको भयो। अब त सारा संसारको उद्धार हुन्छ म मरिदिँदाले भन्ने हुन्छ त उद्धार? हुँदैन नि। त्यस्तै कैनले चढाएको भेटी जस्तै हो त्यो, मलाई चढाउनु भनेको मतलब, अब हाबिलले चढाएको भेटी जस्तै हो त्यो, प्रभु येशूलाई चढाउनु भनेको मतलब। यही कुरा हामीले बुझ्नु पर्यो कि केही न केही हामीले बलि चाहिँ चढाउनु पर्ने रहेछ, मूल्य चाहिँ चुकाउनु पर्ने रहेछ। त्यो मूल्य चुकाउने कुराको जुन एउटा मिरर, एउटा चाहिँ दर्पण, प्रभु येशूको दर्पणको रूपमा हाबिलले चढाएको भेटीलाई त्यहाँनिर व्याख्या गरिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यो कुरो त त्यो ग्रहसीको कुरो कसरी थाहा पाउने त, बाइबल पढेर होइन अथवा परमेश्वरको वचन पढेर होइन? त्यसकारण परमेश्वरको वचन हामी एकदमै आवश्यक छ प्रियजनहरू। फेरि उत्पत्ति 4:7 के भन्छ भने, तैँले ठिक छ ठिक छ जे ठिक छ त्यो गरिस् भने ग्रहण योग्य हुँदैनस् र भन्ने वाक्यले अति छोटकरीमा फेरि पनि परमेश्वरबाट एउटा वचनको सङ्केत गर्यो, जसले यस वचनमा प्रभावित परमेश्वरको प्रतिज्ञा भरोसा गर्दा पाइने कुनै पनि प्रकारको मुक्तिको व्यवस्थामा प्रस्तावित गरेको छ। भन्नुको मतलब, तैँले जे ठिक छ त्यो गरिस् भनेदेखि ग्रहण योग्य हुँदैनस् र भनेर प्रभुले कैनलाई भन्नुभयो नि। यसको मतलब यसले के भन्दैछ त भन्दाखेरि, यसले के भन्दैछ, प्रतिज्ञाको बाटोमा आउनको लागि अथवा प्रतिज्ञामा अथवा परमेश्वरसँगको सङ्गतिमा अथवा उद्धार र मुक्ति हुनको लागि परमेश्वरमा नै भरोसा गर्नु पर्यो भनेको मतलब त्यो, परमेश्वरमाको प्रतिज्ञामा भरोसा गर्नु पर्यो अथवा परमेश्वरमै भरोसा गर्नु पर्यो। म आफैमा भरोसा गरेर हुँदैन, कोइनले आफैमा भरोसा गरेर केही मात्रामा अन्न बुझाइदियो, ल यो उसले नै बुझाइदियो म पनि यति फालिदिन्छु भनेर, जस्तो अहिले कतिपय अवस्थामा अहिले के गर्छन् थाहा छैन, पोहोर परारे परारे धेरै वर्ष अगाडि हामी पनि मन्दिरमा जाँदाखेरि भिड हुन्थ्यो, भिड भएपछि अब के गर्यो, चढाउनु त परेको छ, चढाउनु परेको छ, अनि ओराबाट चाहिँ के भने त्यो सुक्खा पाँच पैसा 10 पैसा के हुन्थ्यो त्यो बेलामा, त्यो मूर्तिलाई परबाट लाग्ने गरी ठ्याङ्ग हानिदिएपछि अनि त्यसपछि चन्दन सन्दन बाहिरबाट यसो लगाएर हिँड्ने चाहिँ चलन थियो। प्रियजनहरू यस्तो होइन के, यस्तरी हुँदैन भनेको, यस्तरी हुँदैन भनेको कसरी हुन्छ त भन्दाखेरि, जे ठिक छ अथवा परमेश्वरमा हिँड्नको लागि अथवा मुक्ति पाउनको लागि उद्धार पाउनको लागि परमेश्वरमा नै पूर्ण रूपमा भरोसा गर्नुपर्छ, देखावटीमा होइन, देखावटीमा होइन, अथवा आफ्नो मनमा पनि होइन। मैले मेरो मनमा जेसुकै गरेँ उद्धार पाउनको लागि, नो, हुँदैन, परमेश्वरमै भरोसा गर्नुपर्छ, परमेश्वरकै प्रतिज्ञामा भरोसा गर्नुपर्छ। मैले यति दिन्छु भन्दैमा, तपाईँलाई अस्ति दशांशको कुरा गरेको थिएँ नि, दशांशको कुरा गर्दाखेरि मैले भनेको थिएँ दशांश तपाईँहरूले दिन कतिले दिनु भएको छ थाहा छैन, होसियारे दिनुहोस् भनेर भन्दै थिएँ। 1,000 कमाउँदा 100 रुपियाँ दिन कति सजिलो, 10,000 कमाउँदा 1,000 रुपियाँ दिन अलि गाह्रो, त्यसो 1,00,000 कमाउँदा 10,000 दिन झन् गाह्रो, त्यसो 50,00,000 कमायो भनेदेखि चाहिँ के भनेदेखि, 50,00,000 कमाएँदा 50,000 पैसा चर्चमा लगेर फुत्रकै फाल्नु पर्दाखेरि कसले फाल्छ त्यो कुरा,
हुँदैन त्यसरी. हिजो अस्ति अस्ति 100, 200, 500, 1000 दिएको थियो, आज 5000 दिउँ, 50000 त दिन सकिन्न भनेर के गर्छ मान्छेले, मान परिवर्तन गरिहाल्छ. अनि त्यहाँ लेख्छ खाममा दशांश भनेर, दशांश भनेर. त्यो चाहिँ के हो त, बाँकी पैसा लुटेको. त्यस कारणले दशांश नलेख्नु, बरु भेटी मात्रै लेखिदिनु. दशांश भेटी नलेख्नु, भेटी मात्रै लेखिदिनु, इच्छा भेटी लेखिदिनु. के गर्नु त्यसरी, कैन र कमिन, कैन भन्दा आएछ हननिया र सफिराको जस्तो हुने कुराहरू हामीले गर्नु हुँदैन. जे छ त्यही भनिदिने. दशांश म दिन सक्दिनँ, धेरै एमाउन्ट परेछ, लोभी मान्छे म हुँदै हुँ, झुटो किन गर्नु. बरु चाहिँ भेटी यति इच्छा लाग्यो, यति नै दिन्छु, बुढाबुढी यस्तै सल्लाह गरौँ, यति नै हालिदिन्छु, इच्छा भेटी है हाम्रो तर्फबाट भन्नु भए सकिएको. दशांश भनेर अनि 2 अंश, 1 अंश, 0 अंश, के भन्छ, 0.1 अंश दिएर दशांश भनेर नलेखौँ भन्न खोजेको कुरा. त्यस कारण जे छ सही छ, जे छ ठिक, जे ठिक छ त्यही नै गर्यो भने के स्वीकार हुँदैन र तेरो भेटी भनेको कुरा चाहिँ त्यो. अनि यहाँनिर भनेको छ, जसै पुरानो करारको इतिहास प्रगति हुँदै गयो, परमेश्वरको प्रतिज्ञाका वचन अझ बढी मात्रामा विशिष्ट बन्यो. अनि अनि त्यसरी नै भविष्यमा हुने कुरामाथि परमेश्वरका जनको विश्वास पनि थियो, त्यो थियो, त्यो झन बढी मात्रामा निश्चित बन्यो. भन्नुको मतलब, परमेश्वरले पुरानो नियममा के गर्नुभयो त भन्दाखेरि, जे जे परमेश्वरले पुरानो नियममा गर्नुभयो ती सबै के कुराको लागि गर्नुभयो त भन्दा, मैले बोलेको वचनमा विश्वास गरून् भन्नको लागि गरेको. प्रियजनहरू हेर्नुहोस् है, सबैमा परमेश्वर पिताले जे जे भन्नुभयो, जे जे गर्नुभयो मानिसको लागि, कति मिराकल देखाउनु भयो. राति चाहिँ आगो आगो, दिउँसो चाहिँ के भने बादल, अनि त्यस्तै गरिकन कस्ता कस्ता कुराहरू देखाउनु भयो. ती सबै कुराहरू किन गर्नुभयो भने, मेरो वचनमा यिनीहरू अडिन सकुन्, मेरो वचनमा अडिन सकुन्. फेरि पनि कहाँ गएर परमेश्वर सोच्दै हुनुहुन्छ भने, आदम र हब्बा, आदम र हब्बाले मेरो वचनमा अडिएन, त्यस कारण यिनीहरूले दुःख पाइरहेछ. अब यिनीहरूलाई चाहिँ मेरो वचनमा अडिन सिकाउनु पर्छ. परमेश्वरको एउटै उद्देश्य छ कि आफ्नो वचनमा मानिसहरू अडिएर फलो गर्न सकुन्. अब त्यो कुरा चाहिँ के वचनमा छ त, के आदेश छ त भन्ने कुरा जान्नको लागि त परमेश्वरको वचनै चाहियो, होइन? त्यस कारण परमेश्वरको वचन चाहिँ आवश्यक छ. त्यसैले हामी हेरौँ कि अब लास्ट प्याराग्राफ रहेछ. त्यसैले तल यो तर्क गरिनेछ कि मानिसहरूले परमेश्वर हुनुहुन्छ भनी जान्न सक्छन्, अनि धर्मशास्त्र बिना पनि उहाँका अवस्थाबारे केही जान्न सक्छन्. तर यस्तो देखिन्छ, परमेश्वरले प्रतिज्ञाका वचनको ज्ञान बिना उद्धारकारी विश्वासमा आउने सम्भावना छैन. भन्नुको मतलब के भनेदेखि, अब हामी भोलिका दिनहरूमा तलतिर पनि हेर्दै जान्छौँ. अब त्यसपछि आएर एपिसोड नम्बर 28मा हामी पुग्छौँ. अब त्यहाँ पुग्दाखेरि चाहिँ यहाँ के भनेको छ भने, कतिपय मानिसले परमेश्वरको बारेमा बाइबल नजानिकन पनि केही मात्रामा, थोरै थोरै मात्रामा चाहिँ बुझ्न सक्ने सम्भावना चाहिँ थोरै छ अनुमानको आधारमा. तर चाहिँ उद्धारको लागि वचनको ज्ञान बिना सम्भव छैन. परमेश्वरको प्रतिज्ञा के छ, के कुरामा परमेश्वरको प्रतिज्ञा गर्नुभएछ, के कुराहरू हुनु हुँदैन, के गर्नु हुँदैन भन्ने कुरा त बाइबलमा स्पष्टसँग लेखिएको छ नि. जे जे कुरा लेखिएको छैन त्यो कुरामा मान्छेहरू लाग्छन् अहिले र झुटा शिक्षा हुन्छन्, जे जे कुरा लेखिदिएको छ त्यो कुरामा मान्छेलाई वास्तै छैन. त्यसकारण हामी चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि, परमेश्वरको वचनमा जे जे लेखेको छैन त्यसलाई चाहिँ हामीले त्यति वास्ता गर्ने परेन, तर जे जे लेखेको छ त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ. के लेखिएको छ त भन्दाखेरि त, परमेश्वरको वचनै हेर्नु पर्यो धर्मशास्त्र. त्यसै कारणले परमेश्वरको वचन थिएन भने त हामी के हेर्थ्यौँ त, के हेर्थ्यौँ हेर्ने कुरै केही हुँदैन थियो. त्यस कारण हामी अलमलमा पर्थ्यौँ. तर हामीसँग परमेश्वरको वचन भएको कारणले गर्दाखेरि हाम्रो हिँड्ने पवित्रताको मार्गमा हिँड्ने हाम्रो जुन ट्र्याक छ, त्यो ट्र्याक चाहिँ के छ त भन्दाखेरि, त्यही त्यो बाटोमा, त्यो ट्र्याकमा हामीहरू सही प्रकारले हिँड्न पाएका छौँ, किनभने हामीसँग परमेश्वरको वचन छ. त्यो वचनले हामीलाई डोर्याउँछ. त्यसैले परमेश्वरको वचन आवश्यक छ. प्रियजन हुन्छ, आजको समय, आजको वचनमा यी राख्दछु. परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्. सबैलाई जयमसी. गड ब्लेस यू.